नमस्कार, पूर्वेली न्यूजको टप 24 न्यूज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गलको उम्मेदवारी दर्ता। सत्ता गठबन्धनको तर्फबाट मेयरमा नेपाली कङ्ग्रेसकी सिर्जना सिंहको उम्मेदवारी। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसको तर्फबाट श्रीबाबु महर्जनले गराए मनोनयन दर्ता। गठबन्धनको तर्फबाट उपमेयरमा नेकपा माओवादी केन्द्रका बाबुराज बजरचार्यको मनोनयन। स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धन सफल भएको नेकपा माओवादी केन्द्रको दावी। हैसियत अनुसार तालमेल भएकाले हेपिएको महसुस गर्न नहुने भनाई। आमाको मृत्युमा शोकमा रहेका भीमलाल अधिकारीले नवलपुरको मध्यबिन्दु नगरपालिकाको मेयरमा एमालेका तर्फबाट उम्मेदवारी दर्ता। एमाले नवलपुरका सचिव समेत रहेका अधिकारीकी आमा बितेको 5 दिन मात्रै भएपछि क्रियापुत्रीको रूपमा उम्मेदवारी दर्ता गराए। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धन दलबाट मेरु दाहालको उम्मेदवारी दर्ता। उपमेयरमा कङ्ग्रेसका चित्रसेन अधिकारी उम्मेदवार। भरतपुर महानगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका नेता जगन्नाथ पौडेलले गराए बागी उम्मेदवारी दर्ता। नेपाली कङ्ग्रेसको झण्डा र नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता। विराटनगर महानगरपालिकाको मेयरमा सत्तारूढ गठबन्धनबाट नेपाली कङ्ग्रेसका नागेश कोइरालाको उम्मेदवारी दर्ता। उपमेयरमा जनता समाजवादी पार्टी जसपाका अमरेन्द्र यादवले गराए उम्मेदवारी दर्ता। इटहरीको मेयरमा सत्ता गठबन्धनबाट कङ्ग्रेसका हेमकर्ण पौडेलको मनोनयन दर्ता। उपमेयरमा एकीकृत समाजवादीका केशव कुमार विष्टको उम्मेदवारी। नेकपा एमालेबाट इटहरीको मेयरमा याम कुमार सुब्बा र उपमेयरमा संगीता चौधरीको मनोनयन दर्ता। धरानको मेयरमा मन्जु भण्डारी र उपमेयरमा पदम लिम्बू उम्मेद्वार। एमाले उम्मेदवार बनाउने भएपछि कङ्ग्रेसको मधेस प्रदेश समिति सदस्य रुना झा गरिन एमाले प्रवेश। जनकपुरधामको उपमेयरमा मनोनयन दर्ता। सत्तारूढ गठबन्धनले उपमहानगरपालिकाका मेयरको उम्मेदवार भागभन्दा गर्दा जनकपुरधाम जनता समाजवादी पार्टीको भागमा निवर्तमान मेयर लालकिशोर शाहले गराए मेयरमा मनोनयन दर्ता। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा छाडेर नेकपा एमालेमा प्रवेश गरेका जानकी राम शाहले एमालेबाट पनि टिकट नपाएपछि दिए स्वतन्त्र उम्मेदवारी। जनकपुरधामको मेयरमा मनोनयन दर्ता। वीरगञ्ज महानगरपालिकाको मेयरमा नेकपा एमालेबाट विजय कुमार सरावागीले गराए उम्मेदवारी दर्ता। वीरगञ्जमा आफ्नो प्रतिस्पर्धी नै नरहेको उल्लेख। कास्कीको रूपा गाउँपालिकामा नेपाली कङ्ग्रेस कार्यकर्ताले आफ्नै उम्मेदवारलाई मनोनयन गर्नबाट रोक लगाए। कार्यकर्ताले रोक लगाएपछि उम्मेदवार परिवर्तन। रोल्पाको सुनछहरी गाउँपालिकामा नेपाली कङ्ग्रेस नेकपा एमाले र विप्लव नेतृत्वको नेकपा माओवादी बीच चुनावी गठबन्धन। विप्लव नेतृत्वको नेकपाबाट अमर झाँक्रीद्वारा गाउँपालिकाका अध्यक्षमा मनोनयन दर्ता। सिन्धुपाल्चोकको चौतारा नगरपालिकामा नेकपा माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने पक्षबीच झडप। उम्मेदवारी दर्ता गर्न जाने पक्ष र अर्को पक्षबीच घम्साघम्सी हुँदा स्थितिलाई नियन्त्रणमा लिन प्रहरी र सशस्त्र प्रहरी परिचालन। सुनसहरीको इटहरीमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्रीपेच र राजदण्ड उपहार। सुनचाँदी व्यवसाय गर्दै आएका कर्णबहादुर विश्वकर्माले आफैले बनाएको श्रीपेच र राजदण्ड उपहार दिएको उल्लेख। चैत महिनामा रोजगारीका लागि विदेशी नेपाली श्रमिकको संख्यामा वृद्धि। चैतमा 55,000 नेपाली रोजगारीका लागि विदेशीको तथ्याङ्कमा उल्लेख। मोरङको ग्रामथान गाउँपालिका 4 कटहरामा जुवा खेलिरहेको अवस्थामा 7 जना पक्राउ। ग्रामथान गाउँपालिका 5 बस्ने 54 वर्षीय रूपेश कुमार तामाङ सहित 7 जना पक्राउ गरिएको प्रहरीको भनाई। 30 वर्षीय अस्मिता चौधरीको हत्या गरेको आरोपमा काठमाडौँबाट 1 जना पक्राउ। बुढा नीलकण्ठ नगरपालिका 10 बस्ने सिराहा लाहानका 42 वर्षीय प्रवीण चौधरी पक्राउ परेको प्रहरीको भनाई। नेपाल भारत सीमा क्षेत्र रूपदियाबाट 90 लाख रुपियाँ बराबरको चरेससहित 1 जना नेपाली पक्राउ। 2 किलो 900 ग्राम चरेससहित बर्दियाका 1 व्यक्ति पक्राउ परेको प्रहरीको भनाए। साताको दोस्रो दिन सोमबार सेयर बजार नेप्से 34.95 अङ्कले घट्यो। 2.42 अर्ब 22 लाख रुपियाँको कारोबार। चिनको सङ्घाईमा कोभिडबाट 1 दिन 39 जनाको मृत्यु। कोभिडका 22,000 नयाँ संक्रमित भेटिए। र नेपाल पौडी सङ्घको आयोजनामा 24 औँ खुल्ला राष्ट्रिय र उमेर समूहको पौडी प्रतियोगिता हुने। प्रतियोगिता वैशाख 22 र 23 गते गर्ने तयारी।
न्यूजको अनलाइन पोर्टल।